धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई। महान र अमर शहीद कमरेड रितबहादुर खड्काको स्मृति दिवस पारेर आयोजित यो स्मृति सभाका सभाध्यक्ष कमरेड, यो कार्यक्रममा अतिथिका रूपमा उपस्थित सबै अतिथि महानुभावहरू र कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू, सबभन्दा पहिला त म कमरेड रितबहादुर खड्का प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र एउटा महान र अमर शहीदको रूपमा कमरेड रितबहादुर खड्काको आदर्श, समर्पण र क्रान्तिकारी स्पिरिट हामी सबैको निम्ति र आउने पुस्ताको निम्ति पनि निरन्तर एउटा प्रेरणाको स्रोत बनिराख्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मैले अहिले कमरेड रितबहादुर खड्कालाई सम्झिँदै गर्दा र प्रत्येक वर्ष यो दिवस मनाउँदै गर्दा मेरो मानस पटलमा चाहिँ मसँग भेटेर फर्किने क्रममा नै उहाँको शहादत भएको सम्झिन्छु। मैले हामी भूमिगत रूपमा भारतको पटनामा पार्टीको एउटा महत्त्वपूर्ण बैठक सकेर मसँग बिदा हुने बेलामा कमरेड रितबहादुर खड्काले बडो गम्भीरताको साथ मेरो सुरक्षाको बारेमा चिन्ता व्यक्त गर्नुभएको थियो। कमरेड, तपाईँ दुश्मनको हातमा अहिले पर्नै हुँदैन, कुनै किसिमले तपाईँ कुनै पनि खालले दुर्घटनामा पर्नै हुँदैन, तपाईँ रहँदा मात्रै यो पार्टी र आन्दोलनले एकपछि अर्को सफलता हासिल गर्छ भनेर मलाई उत्प्रेरित गर्दै हुनुहुन्थ्यो र मेरो सुरक्षाको बारेमा गम्भीर चासो, चिन्ता उहाँले व्यक्त गर्नुभएको थियो। त्यही ठाउँ र त्यही घटनाक्रम मलाई ताजा भएर स्मरण हुन्छ। उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा मलाई त उहाँले सुरक्षित हुनुपर्छ तपाईँ भन्नुभयो, किनकि मैले कमरेड रितबहादुर खड्का एउटा बहुआयामिक प्रतिभाको धनी, चम्किलो ताराको रूपमा साहित्यिक आकाशमा पनि उदाउँदै गरेको र रितबहादुर खड्काको रूपमा पार्टीको एउटा क्रान्तिकारी उत्तराधिकारीको रूपमा पनि विकसित हुँदै गरेर यो देशको एउटा सपूतको रूपमा र भोलिको एउटा महत्त्वपूर्ण नेतृत्वको अभिभारा बोक्न सक्ने व्यक्तित्वको रूपमा विकास भइरहेको कमरेड रितबहादुर खड्का नेतृत्वको सुरक्षाको महत्त्वको बारेमा र त्यति बेला पनि पार्टीमा चल्ने छलफल, बहस, विवादहरूमा उहाँले पार्टी लिडरसिप प्रति उहाँको समर्पण भाव, उहाँको निष्ठा, त्यो अद्भुत र असाधारण प्रकृतिको मैले महसुस गर्थेँ। भर्खरको युवा पार्टीको बारेमा, आन्दोलनको बारेमा, देशको बारेमा, सामाजिक सांस्कृतिक रूपान्तरणको बारेमा त्यति गम्भीरताको साथ चिन्तन, मनन र त्यसको निम्ति निरन्तर कटिबद्ध रहने, खट्ने, सक्रिय उहाँ जानुभयो। तर हुँदो के रहेछ भने जीवितहरू त जीवित रहँदासम्म उनीहरूको जीवनले के मोड लिन्छ, के लिँदैन भन्ने कुराको ग्यारेन्टी हुँदो रहेनछ। तर कमरेड रितबहादुर खड्का जस्ता शहीदहरू त निरन्तर परिवर्तनको निम्ति, निरन्तर एउटा आदर्शको निम्ति, उद्देश्यको निम्ति जीवित मानिसहरूलाई दिशानिर्देश गरिराख्ने एउटा पात्र हुनुहुँदो रहेछ, हुन जाँदो रहेछ। कमरेड रितबहादुर खड्का त्यस्तै पात्र मध्ये हुनुहुन्छ। अहिले हामी सबैको निम्ति पनि हाम्रा महान शहीदहरू, महान जनयुद्धका क्रमका या ऐतिहासिक जनआन्दोलनका क्रमका या सामाजिक रूपान्तरणको क्रममा शहादत प्राप्त गर्ने ती सबै हजारौं शहीदहरूले हामीलाई आफ्नो उद्देश्यप्रति जतिसुकै जटिल, कठिन र चुनौतीपूर्ण क्षणमा पनि
अगाडि बढिराख्न प्रेरित गर्छन् र हामीले यस्ता श्रद्धाञ्जली या स्मृति सभाहरूमा त्यही प्रेरणा लिने र आफ्नो उद्देश्यमा अगाडि बढिराख्ने कमिटमेन्ट एउटा प्रतिबद्धता व्यक्त गर्ने गर्छौँ र आजको दिन पनि हामी कमरेड ऋतबहादुर खड्कालाई स्मरण गर्दै गर्दा त्यही प्रतिबद्धता त्यही सङ्कल्प हामीले लिएका छौँ। अघि हाम्रो पार्टीका केन्द्रीय समितिका सहयोद्धा, दोलखाका इन्चार्ज र कमरेड ऋतबहादुर खड्काका परिवारको हैसियतले पनि कमरेड देवी खड्काले केही कुरा राख्नुभयो। दोलखामा पार्टीलाई, आन्दोलनलाई, सामाजिक रूपान्तरण र परिवर्तनको प्रक्रियालाई निरन्तर निर्देश चाहिँ कमरेड ऋतबहादुर खड्काले दिइराख्नु भएको छ भनेर बिल्कुल ठिक कुरा भन्नुभयो। म यस सन्दर्भमा दोलखा जिल्ला पार्टीलाई र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिलाई पनि यो कार्यक्रमको यो रूपमा आयोजनाको निम्ति धन्यवाद भन्न चाहन्छु र यहाँ कमरेड ऋतबहादुर खड्काप्रति श्रद्धा व्यक्त गर्ने नेपाली कांग्रेस र गठबन्धन दलका अन्य नेता साथीहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो कार्यक्रमलाई अझ बढी गरिमामय र यो कार्यक्रमलाई अलि बढी उचाइमा पुर्याउन योगदान गर्नुभएको छ। आज यो कार्यक्रम खाली स्मृति दिवसको रूपमा मात्रै नभएर कमरेड ऋतबहादुर खड्काको यो स्मृति दिवसलाई दोलखा जिल्लामा स्थानीय निर्वाचनमा निर्वाचित जनप्रतिनिधि र अन्य निर्वाचनमा प्रतिस्पर्धा गर्ने कमरेडहरूलाई पनि सम्मान गर्ने जो कार्यक्रम राख्नुभयो र यसको एउटा विशिष्ट अर्थ र महत्त्व रह्यो भन्ने मैले ठानेको छु। यसको निम्ति पनि दोलखा जिल्ला पार्टी र सम्पर्क समन्वय समितिलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामीले हरेक वर्ष यस्ता स्मृति दिवस मार्फत शहीदहरूप्रति सम्मान व्यक्त गर्दै गर्दा देशको राजनीतिक घटनाक्रम पनि सधैँ एउटै रहेको हुन्न। फरक फरक परिस्थितिमा हामीले श्रद्धा र सम्मान व्यक्त गर्ने गर्छौँ। अहिले पनि हामी एउटा विशिष्ट परिस्थितिबाटै गुज्रेका छौँ, हामी सबैलाई थाहा भएकै कुरा हो। हजारौं शहीदहरू र लाखौं करोडौं जनताको रगत पसिनाबाट आएको परिवर्तन, संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली जस्ता दूरगामी महत्त्वका परिवर्तनमाथि गत साल नराम्रोसँग प्रहार भयो सरकारको तर्फबाट र त्यो प्रहारका विरुद्ध हामी लड्नुपर्ने, आन्दोलित हुनुपर्ने, जनतालाई अपिल गर्नुपर्ने र हर हालतमा देशलाई फेरि एकचोटि प्रतिगमनतिर, निरङ्कुशतातिर पछाडि फर्काएर एउटा अराजकतातिर लान चाहने बडो अहङ्कारी दम्भी प्रवृत्ति देशमा देखा पर्यो। कतै यो अहङ्कार र दम्भ देशमा फासिजमतिर लाने त होइन भन्ने चिन्ता पनि बुद्धिजीवीहरूले, पत्रकारहरूले, आम राजनैतिक दलका नेता कार्यकर्ताहरूले पनि व्यक्त गरेको स्थिति थियो। हामी सबै त्यही प्रक्रियामा यो प्रतिगमन र निरङ्कुशताका विरुद्ध, यो अहङ्कार र दम्भका विरुद्ध जसले देशलाई फेरि दुर्घटनातिर धकेल्ने मनसाय राखेको छ, यसलाई परास्त गर्नै पर्छ भनेर नै हामीले एउटा गठबन्धन निर्माण गरेका हौँ र त्यो गठबन्धन मार्फत संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिकताको रक्षा र यो राष्ट्रको रक्षा गर्ने उद्देश्यका साथ हामीले गठबन्धन गर्यौं र गठबन्धन गरिसकेपछि त्यो प्रतिगमनको प्रवृत्ति परास्त भयो, संविधानको रक्षा भयो, गणतन्त्रको रक्षा भयो, लोकतन्त्रको रक्षा भयो र हामी अगाडि बढ्दै भर्खरै स्थानीय तहको निर्वाचन सफलताका साथ सम्पन्न भयो। मैले, तपाईहरुले सुन्नु भएको होला, मैले प्रतिनिधि सभामा सदनमा बोल्दा पनि र बाहिर सार्वजनिक कार्यक्रममा नि भन्ने गरेको छु, यो निर्वाचनमा हाम्रो लागि र अझ माओवादी केन्द्रको अध्यक्षको हैसियतले र यो परिवर्तन ल्याउनको लागि हजारौं शहीदहरूको बलिदान र त्यो बलिदानपूर्ण
लडाईँको नेतृत्व गरेको नाताले संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणको निम्ति नेतृत्व गरेको नाताले पनि कुन पार्टीले कति जित्यो भन्ने त्यति ठुलो कुरा होइन भनेको छु मैले। ठुलो कुरा निर्वाचन यही संविधान अन्तर्गत सफलताका साथ सम्पन्न भयो। यसैमा हामी सबैले गर्व गर्नुपर्दछ, किनकि यसलाई भाँचकुच पार्ने, यो संविधानलाई फेरि एकचोटि च्यातेर चाहिँ अराजकता र निरङ्कुशतातिर देशलाई लैजान चाहने प्रवृत्ति परास्त भएको छ। परिवर्तनको पक्षधरको विजय भएको छ र मैले भन्ने गरेको छु, नेपाली कांग्रेसले 2-4 सिट बढी जिते पनि या अर्को पार्टीले 2-4 सिट घटी जिते पनि मैले हेर्दा चाहिँ यो हामीले नै जितेको देख्छु म। जुनसुकै पार्टीहरूबाट दलित, महिला, जनजाति, मधेसी प्रतिनिधित्व हुँदा पनि मैले चाहिँ के ठान्ने गर्छु भने यो हाम्रो लडाईँकै जित हो भन्ने म ठान्छु। कांग्रेसबाट आए पनि दलित महिला आइपुग्यो, दलितहरूको प्रतिनिधित्व भयो या जनजातिको भयो या मधेसीको भयो, मुस्लिमको भयो, महिलाहरूको भयो भने मैले भन्ने गरेको छु, जुनसुकै पार्टीबाट आएको भए पनि त्यो हाम्रो लडाईँको जित हो। त्यो हामीले त्यसमा गर्व गर्नुपर्दछ। यो कुरा साँचो हो कि माओवादी केन्द्र यो परिवर्तनको निम्ति सबभन्दा बढी रगत बगाएको नाताले, सबभन्दा बढी त्याग र बलिदानको नेतृत्व गरेको कारणले हामीले सबभन्दा राम्रो प्रतिनिधित्व गराउनु पर्छ, हामीले जित्नुपर्छ भन्ने कुरा पनि सही हो। तर राष्ट्रको नेतृत्वको हैसियतले र यो परिवर्तनको नेतृत्वको हैसियतले मैले विचार गर्दा यो संविधान बच्यो र संविधान गतिशील ढङ्गले कार्यान्वयनतिर गयो र यो संविधानले परिकल्पना गरे जस्तै समाजवाद उन्मुख राज्य हाम्रो निजी, सार्वजनिक र सहकारीको समन्वयबाट एउटा समाजवादको आधार तयार पार्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्दै जनताको घर आँगनमा सुख समृद्धि र खुसियाली ल्याउने लडाईँ हामी जो लड्दैछौँ, किन यो राजनीतिक परिवर्तनको लडाईँपछि हामीले भनेका छौँ अब समाजवाद निर्माणको लडाईँ, विकास र समृद्धिको लडाईँ, त्यसको निम्ति पनि हामीले सहकार्य एकता गर्नु नै छ। जति बेला हामी राजनीतिक दलहरू एकताबद्ध भयौँ त्यति बेला ठुल्ठुला परिवर्तन नेपालमा सम्भव भएका छन्। 30 वर्ष पञ्चायती तानाशाहीलाई अनि त्यति बेला नेपाली कांग्रेस र वामपन्थीहरूको बीचको मोर्चा र आन्दोलनको बलमा परास्त गरियो। जनयुद्ध र जनआन्दोलनले एउटा परिवर्तन ल्याउने ठाउँमा चाहिँ 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता मार्फत सहमति, सहकार्य र एकताकै बलमा पुगेको हो। संविधान पनि त्यसरी नै बनेको हो र अब विकास र समृद्धिको यात्रा पनि हामीले सहकार्य र सहमतिकै तरिकाद्वारा लानुपर्छ र एक्लै अगाडि बढ्ने अहङ्कार सबैले तोड्नुपर्छ, छोड्नुपर्छ र अहिले हामी त्यसै गर्दैछौँ। यो गठबन्धन एउटा ऐतिहासिक आवश्यकतामा जन्मियो। स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। अब प्रदेश र सङ्घको निर्वाचन पनि हामीले सफलताको साथ सम्पन्न गर्नु छ, सहकार्यको साथ सम्पन्न गर्नु छ र परिवर्तनलाई उल्ट्याउन चाहने, प्रतिगमनतिर देशलाई लान चाहने, निरङ्कुशता र अराजकताको भुमरीमा फेरि देशलाई धकेल्न चाहने प्रवृत्तिलाई परास्त गर्नु छ। यो कुनै व्यक्तिका प्रति रिसको कुरा होइन, व्यक्तिका प्रति इबीको कुरा होइन। यो कुन प्रवृत्ति, एकता र सहकार्यको प्रवृत्ति देशमा हाबी हुने कि निषेधात्मक दम्भ र अहङ्कारको प्रवृत्ति हाबी हुने भन्ने लडाईँ चलिराखेको छ नेपालको अहिलेको राजनीतिक आकाशमा। त्यसकारण हामीले कमरेड ऋतबहादुर खड्काको स्मृति दिवस मनाउँदै गर्दा यो कुरालाई हामीले गहिरोसँग आत्मसात गर्न जरुरी छ र मलाई विश्वास छ हामीले उहाँप्रति श्रद्धा गर्दै गर्दा यो सहकार्यलाई अझ बलियो बनाउने, नेपालको शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नको लागि यो गठबन्धनलाई अझ बलियो पार्ने र विकास र समृद्धिको नयाँ यात्रा, राजनीतिक स्थायित्वको नयाँ यात्राको लागि पनि यसलाई अगाडि बढाउन जरुरी छ। कतिपय बेला कयौं प्रश्न भ्रमहरू सृजना हुने
र त्यसले जनतालाई कहिलेकाहीँ के हो भनेर प्रश्न उभिने पनि गर्छन् र हामीले त्यसलाई जवाफ दिँदै जाने पनि गरेका छौँ। तपाईहरुलाई थाहा छ अहिले फेरि एकचोटि चाहिँ कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। हामीले आज कमरेड ऋतबहादुर खड्कालाई सम्मान गर्दै गर्दा, उहाँको क्रान्तिकारी स्पिरिटलाई र सामाजिक रूपान्तरणको उहाँको अभियानलाई सम्मान गर्दै गर्दा हामीले यी कमिटमेन्टप्रति, यी प्रतिबद्धताप्रति पनि दरोसँग उभिन जरुरी छ। अन्तिममा म फेरि एकचोटि कमरेड ऋतबहादुर खड्काको त्यो महान विचार, उहाँले मलाई त सुरक्षित हुनुहोस् भन्नुभयो, म अहिलेसम्म सुरक्षितै छु। त्यस्तै नेता कार्यकर्ताहरूको बलिदानको कारणले नै म सुरक्षितै छु। तर यस्तै महान विचार भएका बलिदानको कारणले मात्रै सुरक्षित छु, अरू कुनै कारणले होइन। यस अर्थमा म उहाँलाई फेरि हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्दै र दोलखामा कमरेड ऋतबहादुर खड्कालाई सम्झँदै तपाईहरूले पार्टीमा पैदा गरेको एकता, निर्वाचनमा गठबन्धनलाई सफल पार्न गरेको पहल कदमी र राम्रो मतसहित अहिले ओडाको हिसाबले त तपाईहरू धेरै माथि पुग्नु भएको छ। देशैभरि पनि यसको सन्देश गएको छ, दोलखाको सन्देश देशभरि गएको छ। अहिले राम्रो सन्देश दिने केही जिल्लाहरूमध्ये दोलखा पर्छ अहिले। त्यसको लागि म दोलखाका सबै नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। निर्वाचित जनप्रतिनिधि र यो अभियानमा सङ्घर्ष गर्ने सबै साथीहरूलाई पनि बधाई र धन्यवाद भन्न चाहन्छु। केही ठाउँहरू त्यस्ता भए अहिले हामीले चाहिँ प्रेरणा लिन सक्ने, त्यसमध्ये एउटा दोलखा हो। म साथीहरूलाई अझ अगाडि बढ्न, गठबन्धनलाई अझ बलियो पार्न, विगतमा भएका कमी कमजोरीबाट शिक्षा लिएर अगाडि जान विशेष आग्रह पनि गर्न चाहन्छु र सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।